दार्जिलिङको एक गैर सरकारी संस्था हाम्रो दार्जिलिङले सोम तेस्रो विभाग निवासी गोविन्द छेत्रीको जीर्ण बनिसकेको घर निर्माणको लागि सिमेन्ट, च्यादर, इँटा आदि प्रदान गरेको छ। 30,000 रुपियाँ मूल्य बराबरको यी सामानहरूको काम पूरा भएपछि संस्थाले फेरि अन्य आवश्यक सामानहरू प्रदान गर्ने पनि वचन दिएको छ। नमस्कार है, आज यहाँ है दार्जिलिङबाट है यहाँ भाइहरू आइदिनु भयो है। उहाँहरूलाई म र मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन्छु है। मेरो अब यस्तो अवस्था देखेर है उहाँहरू आइदिनु भएकोमा म धेरै धेरै धन्यवाद। तपाईँलाई के लाग्दैछ, योभन्दा अगाडि तपाईँलाई धेरैजनाले आशाहरू चाहिँ देखायो होला? आशाहरू त अब 2015-13-14 दिनकै देखाउँदा आएको, तर अहिले चाहिँ प्रायः जस्तो चाहिँ कस्तो राजनीतिकबाट भयो, राजनीतिकबाट नै भयो नि है। तर आजको दिनमा तपाईँले आज जस्तो भए पनि तपाईँले आज अब केही सहयोग पाइरहनु भएको छ, अनुभव कस्तो भइरहेको छ त? अनि अब अनुभव त अब यहाँ है भाइहरू अब आउनुभयो, दाजुभाइहरू उहाँहरू अब सोसियल आउनुभयो, अन्त उहाँहरूलाई अब के भन्छु म, त उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन। खुसी हुनुहुन्छ दो? खुसी अब पहिला पनि आउनु त आएको छैन होइन होइन, तर पहिला त के थियो, ल्याइहाल्छु आइहाल्छु होइन, दिइहाल्छु डकुमेन्ट्सहरू, कति चलायो हो डकुमेन्ट्स भरिसक्यो होला माथि। भोटको बेलामा आउँथ्यो कि साधारण समयमा? यही हो, भोटकै बेलामा त हो, अरू बेला त कहाँ आउँछ होला मजाहरू त होइन। तर अब यहाँनिर अब यहाँ सोसियल वर्कमा आउने है भाइहरू दाजुहरू त अब यति बेला यस समस्यामा आइदियो, उहाँहरूलाई त म धेरै धेरै धन्यवाद दिन्छु। हुन्छ, नमस्कार। हाम्रो दार्जिलिङ जुन यो एउटा हामी सोसियल अर्गनाइजेसन, हामीले हाम्रो दार्जिलिङ हाम्रो पहाडको निम्ति होइन केही राम्रो कार्यहरू गरौँ भनेर एउटा हामी लागिपरेको छौँ है। कृपया हाम्रो यो संस्थालाई चाहिँ तपाईँहरू कसैले पनि यो राजनीतिको चस्माले लगाएर चाहिँ नहेरिदिनुहोस्, किनभने यो हामीले हेर्नुहोस् हामी सबैजना आफ्नो आफ्नै एउटा पोलिटिकल ब्याकग्राउन्डबाट हामी सुन्दैछौँ, तर होइन हामी काम गर्नु चाहिँ आएको, हामीले कुनै त्यो हामीले भेदभाव नगरिकन हामीले यसमा काम गरिरहेको छौँ। अनि कृपया तपाईँहरूले कसैले पनि यस हाम्रो संस्थालाई चाहिँ राजनीतिको चस्मा लगाएर चाहिँ नहेरिदिनुहोस्, किनभने हामीले हेर्नुहोस् विगतको यो 2 महिना कोभिडको समयमा पनि हाम्रो यस संस्थाले धेरै कार्यहरू गर्दै आएको छौँ। जस जसले भ्याक्सिनहरू लगाउनुमा उहाँहरूलाई एकदमै गाह्रो परिरहेको थियो, उहाँहरूको निम्ति पनि हामीले गएर एसडिओ महोदयलाई भेटेर होइन हामीले डिएमओ उहाँहरू सबैलाई विभाग विभागलाई हामीले भेटेर भ्याक्सिन लगाउने कामहरू पनि हामीले गरिरहेको थियो। अनि यसरी आउँदो दिनमा पनि जहाँ पनि हामीले एउटा हाम्रो सानो त्यो कसैलाई पनि हाम्रो सानो टेवा त्यहाँ पुग्दैछ भने हामी त्यहाँनिर पुगेको हुनेछौँ। हामी यस काम जसलाई पनि एउटा निडी छ, जसलाई एउटा निड छ, त्यसको निम्ति हामी त्यहाँ पुगेको हुनेछौँ। फेरि पनि हामी तपाईँलाई जति पनि यस सामाजिक सञ्जाल हेरेर बस्नुभएको महोदयहरू छ, तपाईँहरूलाई फेरि पनि हामी भन्न चाहन्छौँ कि हाम्रो यो संस्थालाई तपाईँले राजनीतिको चस्माले चाहिँ लाएर चाहिँ नहेर्नु। यहाँ अब जुन चाहिँ हामीले अब यहाँ 3 नम्बर विभागमा आएर जुन चाहिँ देख्यौँ उहाँको घर एकदमै शोचनीय रहेछ है, र यो देख्दा चाहिँ हामीलाई पनि विश्वास लाग्यो है। हामीले जुन चाहिँ सोचेको थियौँ त्योभन्दा एकदमै अझै उसको उहाँको घर कोठा चाहिँ एकदमै सानो रहेछ है, किचन अब यस्तो देख्दा चाहिँ एकदमै नराम्रो लागेर आयो, र हामीले फर्दर उहाँको लागि अझै हामीले सोच चाहिँ बनाएको छौँ। अनि जस्तो तरिकाले तपाईँले यसरी आज है एउटा जग्गा जग्गा गएर आफ्नो सेवाहरू पुर्याइरहनु भएको छ होइन, तपाईँले यो जुन एउटा एनजिओ खोल्नु भएको छ होइन, यसको मोटिभ अनि तपाईँले आउने दिनमा चाहिँ अझै कस्तो पाराले चाहिँ तपाईँले गर्ने योजनाहरू बनाउनु भएको छ त, र कस्तो कस्तो तपाईँले देख्नुहुँदैछ यो पाहाड भेगभित्र अवस्थाहरू मानिसको? जुन चाहिँ यो अब यस्तो हामीले जुन चाहिँ हाम्रो दार्जिलिङ भनेर हामीले संस्था खोलेको थियौँ है, सोसियल अर्गनाइजेसन, हामीले यही मोटिभको लागि नै खोलेको कि हाम्रो भेकमा अब जब
बहुत हाम्रो मानिसहरु दुःख पाइरहेको छ है दुःखले बसिरहेको छ त्यही देखेर चाहिँ हामीलाई माया लागेर चाहिँ हामीले यो हामी धेरै ठाउँ गइसक्यौँ है अनि फर्स्ट चाहिँ हामीले यो अब यो घरलाई चाहिँ हामीले आज यो जुन चाहिँ सामान ल्याइदिएको छौँ त्यो है यो घर बनाउनु लागि अब हाम्रो सोच चाहिँ मेन चाहिँ हाम्रो दा जुन चाहिँ तल एकदम अलिक उयो भएको मानिसहरू छ उहाँहरूलाई चाहिँ हामीले अलिकति राम्रो प्रकारले घरहरू बनाएर है दुःखमा साथ दिएर के गरौँ भन्ने हाम्रो यो उयो छ तपाईँको चाहना छ अनि तपाईँको यो एउटा भनौँ न एउटा तपाईँको भिजन उयो छ है तर अन्तमा एउटा प्रश्न गर्नु मन लाग्यो है आजको दिनमा अब हुन्छ नि तपाईँले यसरी सेवा गरिरहनु भएको निकै दिन अघिदेखि नै गरिरहनु भएको छ अनि तपाईँहरूलाई अब यदि तपाईँहरूसँग जोडिनुको लागि अथवा तपाईँहरूलाई सम्पर्क गर्नुको लागि चाहिँ के कस्तो खालके चाहिँ अब छ साधारण जनतालाई के भन्नुहुन्छ त होइन अब अस्ति पनि हामीले भनिहालेको छ है हाम्रो यो दार्जिलिङ भन्ने जुन चाहिँ हाम्रो एउटा सोसियल अर्गनाइजेसन खोलेको है यसमा मैले अब तपाईँलाई नै म फाउन्डरमा रूपमा छु है यसरी नै प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो जाहिद खान है हाम्रो सेक्रेटरी हुनुहुन्छ हाम्रो साखल भाइ हुनुहुन्छ अनि हाम्रो कोअर्डिनेटर हुनुहुन्छ हाम्रो एलन भाइ है यसरी नै हाम्रो फाउन्डर मेम्बरमा हाम्रो सागर भाइ पनि हुनुहुन्छ अनि हाम्रो धेरै मान्छेहरू छ है अन्त हामीले यस्तो कार्य हामीले गरेको अब नभनेको हाम्रो 2-3 महिना भयो है आफ्टर कोभिड हामीले गरेको अनि हामीले जोडिनुको लागि हामीले अस्ति पनि हाम्रो नम्बर्सहरू देख्थ्यो है अनि हाम्रो फेसेसहरू त अलिकति भए पनि दार्जिलिङमा सायद सबैले नै चिन्छ प्रायःले चिन्छ है हामीसँग डाइरेक्ट सम्पर्क गर्दा पनि हुन्छ नत्र भने हाम्रो फोन नम्बर्सहरू छ जसलाई गर्दा पनि हुन्छ जाहिद दा एलन भाइ सागर भाइ मलाई है त्यसले गर्दा हाम्रो एउटा यो मोटिभ चाहिँ एउटा खालि हो हाम्रो दार्जिलिङलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउने हामीले चाहिँ अब बहुत के अरू कुराहरू हामीले गरिरहेको थियौँ तर अब चाहिँ पक्का आफ्नो दार्जिलिङको लागि हाम्रो दार्जिलिङको लागि हामीले चाहिँ एउटा राम्रो एउटा सब्सटेन्सियल हामी के काम गर्ने हाम्रो यो एउटा विचारमा यो लिएर चाहिँ हामी अगाडि बढेको हामीले